नमस्ते। आज हामीलाई हाम्रो सामु जनक सिंहजी थर्ड सेक्रेटरी अफ नेपाल एम्बेसी वासिङटन डिसी हुनुहुन्छ र एसी शेर्पाजी हाम्रो अनररी कन्सुलेट जेनरल अफ वासिङटन स्टेट हुनुहुन्छ। आज हाम्रो सिआरमा हुने गइरहेको क्याम्पको लागि हाम्रो कम्युनिटीबाट केही प्रश्नहरू आएको छ र हामीले त्यो प्रश्नहरू जनक सिंह र एसी शेर्पाजी बीच सोध्नेछौँ। जनक सिंहजी, हाम्रो फर्स्ट क्वेसन चाहिँ पासपोर्ट रिन्युअलको लागि हामीले के डकुमेन्टहरू लिएर आउनुपर्छ? यो प्रोसेसको लागि कति दिन लाग्नेछ? थ्याङ्क यू सौरभजी। पासपोर्ट रिन्युअलको लागि यहाँहरूलाई चाहिने डकुमेन्ट्स भनेको पहिलो कुरा चाहिँ यहाँहरूले चाहिँ लाइभ एनरोलमेन्ट फर्म भर्नुपर्ने हुन्छ। त्यो प्री एनरोलमेन्ट फर्म भन्छ। त्यो भनेको कस्तो हुन्छ भने त्यहाँ कुनै पनि फिजिकल फर्म हुँदैन। फिजिकल फर्म त हुन्छ तर कस्तो हुन्छ भने सेवाग्राहीले त्यो प्री एनरोलमेन्ट फर्म हुन्छ जसको लिङ्क हामीले अब केही दिनमा नोटिस जारी गर्छौँ। सम्भवतः मलाई लाग्छ अर्को हप्ता हामीले नोटिस जारी गर्छौँ। त्यसमा एउटा प्री एनरोलमेन्टको लागि लिङ्क हुन्छ र सेवाग्राहीहरूले सर्वप्रथम के गर्नुपर्ने हुन्छ पासपोर्ट रिन्युअलको लागि भने चाहिँ त्यो लिङ्कमा दिएको फर्म हुन्छ, त्यो फर्म भर्नुपर्ने हुन्छ। त्यो बारकोड सहितको हुन्छ। त्यो भयो भने के हुन्छ भने जस्तै उहाँहरूले भरेको जुन कुराहरू छ हामीले चाहिँ बारकोडलाई हाम्रो बारकोड रिडरबाट रिड गर्छौँ र हाम्रो सिस्टममा आउँछ त्यो कुरा। र त्यसमा कुनै पनि चेन्जेस गर्नु पर्यो भने हामीले गर्न सक्छौँ। त्यो गर्नुको अर्थ के हो भने ताकि त्यसरी सेवाग्राहीले भरेर आउनु भयो भने त्यसमा चाहिँ हामीले एमेन्ड गरेर केही कुराहरू एमेन्ड गर्नुपर्ने भयो हामीले एमेन्ड गर्छौँ। पहिलो कुरा त्यो हो। दोस्रो कुरा भनेको नेपाली नागरिकताको सकल र त्यसको प्रतिलिपि भनेको ओरिजिनल नेपाली सिटिजनसिप र त्यसको कपी चाहिन्छ दोस्रो कुरो भनेको। र तेस्रो कुरो भनेको जुन रिन्युअल भनौँ न ओल्ड पासपोर्ट जुन छ त्यो ओल्ड पासपोर्ट बोकेर आउनुपर्ने हुन्छ। त्यो भनेको तेस्रो कुरा हो। चौथो कुरा भनेको रिन्युअलको लागि जस्तै 16 वर्षभन्दा मुनिको लागि चाहिँ $75 लाग्छ। 10 वर्षभन्दा मुनिको लागि चाहिँ $75 लाग्छ रिन्युअल गर्ने हो भने। तर त्यो पैसा भनेको तपाईहरुले सेवाग्राहीले मनी अर्डर मार्फत हामीलाई नेपाल एम्बेसीलाई एड्रेस गरेको मनी अर्डर मार्फत ल्याउनु पर्ने हुन्छ। आइदर मनी अर्डर अर क्यासियर चेक। त्यो भन्दा बाहेक हामीले डेबिट कार्ड, क्रेडिट कार्ड, क्याश कुनै पनि एक्सेप्ट गर्दैनौं। 10 वर्षभन्दाको मुनिको लागि हो। वर्ष हो भने यसमा माथिकोलाई चाहिँ $150 लाग्छ। भन्दिनु प्राइसिङ स्ट्रक्चर चाहिँ प्राइसिङ स्ट्रक्चर कस्तो भने 10 वर्षभन्दा मुनिको नाबालक हो भने उहाँहरुको लागि चाहिँ $75 लाग्छ। र त्यो $75 भनेको पेएबल गर्ने मेकानिजम भनेको एउटै मात्र हामीले के आइदर मनी अर्डर अर क्यासियर चेक। त्यो पनि एड्रेस टु नेपाल एम्बेसीको नाममा पे टु द अर्डर अफ नेपाल एम्बेसी वाशिङटन डिसी लेख्नु होला सेवाग्राहीहरुले। र त्यसपछि अन्तिममा भनेको प्रिपेड रिटर्न एन्भलप चाहिन्छ हामीलाई। त्यो भनेको के हो भने यहाँहरुको हामीले चाहिँ त्यो फर्म कलेक्ट गर्छौं। फर्म कलेक्ट गरिसकेपछि यहाँहरुको जुन ओरिजिनल डकुमेन्टहरु पनि हामीले यही लिएर आउँछौं हाम्रो वाशिङटन डिसीमा एम्बेसीमा लिएर आउँछौं। र नेपालबाट पासपोर्ट बनेर आए पश्चात उहाँहरुको ओरिजिनल डकुमेन्ट अनि प्लस न्यू जुन पासपोर्ट हुन्छ त्यो राखेर उहाँहरुको जुन एड्रेस क्लियरली एड्रेस स्पेसिफाई गरेको सेल्फ रिटर्न के रे प्रिपेड रिटर्न एन्भलप हुन्छ त्यो मार्फत हामीले पठाइदिन्छौं। सो बेसिकली मैले यहाँ 5-6 वटा कुरा भने एउटा चाहिँ त्यो फर्म भर्नु पर्यो, प्री एनरोलमेन्ट फर्म भन्छ। दोस्रो कुरा भनेको ओरिजिनल नागरिकता चाहियो र त्यसको कपी पनि चाहिन्छ। तेस्रो कुरा भनेको ओल्ड पासपोर्ट जुन छ त्यो चाहियो। चौथो कुरो भनेको नेपाल एम्बेसीको नाममा जारी भएको मनी अर्डर। मैले पे स्ट्रक्चर हामीले त्यो नोटिसमा पनि लेखौँला। अहिले मैले भन्दा क्लियर नभए पनि त्यहाँ नोटिसमा आउँछ, त्यहाँ सबै कुरा क्लियर हुन्छ। र अर्को लास्ट कुरा भनेको प्रिपेड रिटर्न एन्भलप। अब यहाँहरुले सोधिहाल्नुभयो कति दिन लाग्छ, कति समय लाग्छ। हामीले त्यहाँबाट फर्म कलेक्ट गर्छौं। फर्म कलेक्ट गरे पश्चात के हुन्छ भने हामीले त्यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ फर्दर, किनभने त्यहाँ रस हुन्छ। धेरैवटा पासपोर्ट कलेक्ट गर्नुपर्ने हुन्छ। हामीले ड्राफ्ट गर्छौं हाम्रो सिस्टममा र यहाँ आए पश्चात हामीले पुनः एकपटक हेरेर त्यसलाई चाहिँ भेरिफाई गरेर क्लिक गरिदियो भने नेपालमा पासपोर्ट बन्छ। र अहिले कोभिड-19 पेन्डेमिकले गर्दा केही समय ढिलो भएको छ र मैले भने नि हामीले फर्म कलेक्ट गरेकोबाट लिएर कम्तीमा 1.5 महिनादेखि 2 महिनामा त्यो पासपोर्ट यहाँहरुले प्राप्त गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र त्यसलाई मैले बेसिकली दिनु पर्दा 2 महिना जस्तो भनौं न, 2 महिना। म अलिक थप गरिदिन्छु जस्तै त्यो प्रश्न पहिला आउँदा धेरै जसो सेवाग्राहीहरुको जिज्ञासा के छ भने मसँग अहिले ओरिजिनल नागरिकता छैन। ओरिजिनल नागरिकता भएन भने के गर्छ के रे पासपोर्ट रिन्युअल हुन्छ कि हुँदैन भन्ने धेरैको जिज्ञासा त्यो हुन्छ। र यसमा चाहिँ के हुन्छ भने यदि यहाँहरुको ओरिजिनल नागरिकता छैन भने
अहिले हालचाल छैन भने हामीले त्यहाँ आउँदा उहाँहरूको प्रोसेसिङ गरिदिन्छौँ र फर्म कलेक्ट गरेर लिएर आए पश्चात उहाँहरूले के गर्नुपर्ने हुन्छ भने जसको ओरिजिनल नागरिकता छैन तत्काल हामी त्यो फोटोकपीबाट चाहिँ एक्सेप्ट गरेर ल्याउँछौँ, प्रोसेसिङ गरिदिन्छौँ, नेपाल पासपोर्ट बन्न जान्छ। तर ओरिजिनल नागरिकता पछि हामीलाई यहाँहरूले पठाइदिनु पर्ने हुन्छ। एउटा कुरो त्यो पठाउनु पर्ने हुन्छ। यदि ओरिजिनल नागरिकता छैन, केही गरी आउँदैन, हरायो अथवा केही गरी भन्ने प्रश्न पनि आउला। यदि त्यस्तो हो भने उहाँहरूलाई के भन्नु होला भने म सेवाग्राहीहरूलाई के आग्रह गर्न चाहन्छु भने जुन जिल्ला प्रशासन कार्यालयबाट उहाँहरूको नागरिकता जारी भएको थियो त्यो जिल्ला प्रशासनमा गएर यहाँहरूले चाहिँ सिटिजनसिप भेरिफिकेसन भन्ने हुन्छ। त्यो भनेको कस्तो भने आफन्त कसैले गएर त्यहाँ निवेदन दिनुभयो भने त्यो नागरिकताको कपी सहित लगेर निवेदन दिनुभयो भने जिल्ला प्रशासन कार्यालयले के गर्छ भने एउटा चाहिँ सिटिजनसिप भेरिफिकेसन जसलाई चाहिँ नागरिकता प्रमाणीकरण भन्छ नेपालीमा भन्नुपर्दा, त्यसमा के उल्लेख हुन्छ भने जस्तै फलानु मान्छेलाई XYZ लाई यो नागरिकता नम्बर यो मितिमा यो जिल्ला प्रशासन कार्यालयबाट जारी भएको भन्ने एउटा चाहिँ लेटर बनाइदिनुहुन्छ। त्यो लेटर हामीलाई चाहिँ इमेल मार्फत पठाइदिनु भएको पनि हुन्छ। त्यसको लागि ओरिजिनल नागरिकता नभएको हकमा, तर त्यसको अर्थ हामीले सर्वप्रथम ओरिजिनल नागरिकता नै चाहिन्छ। यदि कदाचित छैन, हरायो, के भयो र त्यसको लागि हामीले चाहिँ के गराएको छ भने त्यो चाहिँ उहाँहरूले गरिदिनु पर्ने हुन्छ। जुन अघि मैले भने जिल्ला प्रशासन कार्यालयबाट त्यो एउटा सिटिजनसिप भेरिफिकेसनको लेटर हामीलाई उपलब्ध गराउनु पर्ने हुन्छ है। हजुर, धन्यवाद। सो हाम्रो दोस्रो प्रश्न चाहिँ पावर अफ अटर्नीको डकुमेन्ट भयो। यो पावर अफ अटर्नी डकुमेन्ट भनेको के हो, यो बनाउन हामीले के गर्नुपर्छ र यो कसको लागि प्रयोग हुन्छ, अनि अन्तिममा चाहिँ यो डकुमेन्ट बनाएपछि एक्सपायर हुन्छ कि हुँदैन? हुन्छ। अब पावर अफ एटर्नी यहाँहरूलाई थाहा छ, पावर भनेको डेलिगेट गर्ने हो। भनेको के हो भने तपाईँ यहाँबाट नेपाल जान सक्नुहुन्न भने तपाईँले कसैलाई अधिकार प्रत्यायोजन गर्ने हो। त्यसलाई चाहिँ अधिकृत वारेसनामा भन्छ नेपालीमा भन्नुपर्दा। तत्काल तपाईँ अमेरिकामा हुनुहुन्छ र यहाँ अहिले जान सक्नुहुन्न र कसैलाई चाहिँ तपाईँ आफ्नो प्रपर्टी केही पनि कुराहरू नेपालमा केही छ भने मेरो भनौँ न तपाईँले अथराइज गरिदिने हो, समवन अथराइज कसैलाई गरिदिने हो नेपालमा, त्यसलाई चाहिँ सामान्य अर्थमा त्यसलाई अधिकृत वारेसनामा अथवा पावर अफ एटर्नी भन्ने हो है। अब यसको लागि यो भनेको यो हो। अब यसको लागि चाहिने कागजातहरू के हो भने जस्तै सर्वप्रथम के हुन्छ भने नेपालमा एउटा न्याय के अरे वकिल हुन्छ, उहाँहरूले चाहिँ उहाँहरूसँग त्यो टेम्प्लेट हुन्छ, फर्मेट हुन्छ, जस्तै के को लागि बनाउने हो त्यो सम्बन्धी कागजातहरू उहाँहरूसँग त्यो टेम्प्लेट हुन्छ। जस्तै जग्गा बेचबिखन हो भने त्यो अनुसार हुन्छ, डिभोर्सको केस हो भने त्यो टेम्प्लेट हुन्छ। र त्यसरी चाहिँ के हुन्छ भने एउटा त्यो फर्मेटमा भएको नेपाली कागजमा उहाँहरूले त्यो कागजात बनाइदिनुहुन्छ। त्यसको हामीलाई दुईटा प्रति चाहिन्छ र एउटा चाहिँ नेपाली राजदूतावास वासिङटन डीसीलाई आवेदन गरेको अथवा चाहिँ एउटा लेटर हुन्छ, त्यो पनि उहाँहरूले बनाइदिनुहुन्छ। दोस्रो कुरा त्यो हुन्छ। र तेस्रो कुरा चाहिँ के हुन्छ, अब यो अधिकृत वारेसनामा यहाँ भएका नेपालीहरू, अमेरिकामा भएका नेपालीहरूले पनि अधिकार प्रत्यायोजन गर्न सक्छन् अथवा पावर अफ एटर्नी दिन सक्छन्। र अमेरिकामा भएको म दुईटै कुरा भन्छु, जस्तै नेपालीको हकमा के हुन्छ र नेपालमा युएसमा भएको नेपाली मूलका विदेशी नागरिक अथवा अमेरिकन नागरिकको हकमा कसरी गर्ने भन्ने कुरा दोस्रो। पहिलो कुरा नेपालीको हकमा मैले भने त्यो उहाँ वकिलहरू हुनुहुन्छ, उहाँहरूले त्यो कागजात त्यो उहाँहरूसँग टेम्प्लेट हुन्छ, उहाँहरूले त्यो दुई प्रति बनाउनु पर्ने हुन्छ। एउटा प्रति हामीले राख्छौँ, एउटा उहाँहरूलाई सेवाग्राहीलाई दिन्छौँ र हाम्रो आफ्नो तरिकाबाट हामीले स्क्यान गरेर हाम्रो डिपार्टमेन्ट अफ कन्सुलर सर्भिसेस छ उहाँहरूलाई पठाइदिन्छौँ। पहिलो कागजात त्यो चाहिन्छ। दोस्रो कागजात भनेको नेपालीको हकमा चाहिँ, पहिला म नेपालीको हकमा भन्छु, त्यसपछि नेपाली मूलको अमेरिकन नागरिकको हकमा भन्छु। नेपालीको हकमा के हुन्छ भने जस्तै दिने अधिकृत वारेसनामा दिने र लिने भन्ने हुन्छ। दिने मान्छेको, दिने व्यक्तिको चाहिँ नेपाली नागरिकता, ओरिजिनल नागरिकता र सोको प्रतिलिपि पहिलो कुरा, र लिने मान्छेको हामीलाई चाहिँ नेपाली नागरिकताको कपी प्रतिलिपि दोस्रो। र अब के कुरा यसको प्रायोजन के हो त, के कुराको लागि दिन आँटेको भने जस्तै जग्गा हो भने जग्गाको चाहिँ लाल पूर्जाको कपी अथवा सम्भवतः हामीले ओरिजिनल नै हेर्छौँ, यदि छैन भने लाल पूर्जाको कपी दोस्रो कुरो। तेस्रो कुरा चाहिँ उहाँहरूले त्यो के भन्छ अरे
त्यो कर तिरेको रसिद हुन्छ नि, मालपोतबाट कर तिरेको रसिद हुन्छ। जस्तै जग्गाको हकमा हो भने मालपोतबाट कर तिरेको रसिद राख्नुपर्ने हुन्छ। र नेपालीको हकमा अर्को भनेको पासपोर्ट चाहिन्छ, पासपोर्टको कपी र यहाँको करेन्ट स्ट्याटस के हो त्यो चाहिँ भिजाको कपी, यदि ग्रीन कार्ड हो भने ग्रीन कार्डको कपी राख्नुपर्ने हुन्छ। र यसमा लाग्ने दस्तुर भनेको $200 लाग्छ है। त्यो $200 भनेको कस्तो हुन्छ भने $200 लाग्छ र त्यो $200 भनेको अघि नै मैले भनिहालेँ, हाम्रो जति पनि पेमेन्ट यहाँ कुरा छ अहिले जुन हाम्रो टोटल 6वटा सर्भिस हामी दिन्छौँ, त्यो 6वटै सर्भिसको लागि हाम्रो पेमेन्टको मेथड भनेको एउटै कुरा हो, त्यो भनेको मनी अर्डर और क्यासियर चेक है। त्योभन्दा बाहेक अरू कुनै पनि हामीले एक्सेप्ट गर्दैनौँ, त्यो कुरा हो। र हालसालै खिचिएको अधिकृत वारिसनामा दिने र लिनेको फोटो 2 प्रति है, 2 प्रति दुईटैको चाहिन्छ। लिने र दिनेको 2 प्रति फोटो, 2 कपिज फोटो चाहिन्छ। र यसको दस्तुरको कुरा मैले गरिहालेँ। यसको दस्तुर भनेको अथवा यसको फी भनेको चाहिँ $200 लाग्छ। यो नेपालीको हकमा भयो। अब चाहिँ कस्तो हुन्छ भने यहाँ पनि अब नेपाली मूलका विदेशी अमेरिकन नागरिकहरूको हकमा उहाँहरू अमेरिकन भइसक्नुभयो भने त्यसमा उहाँहरूले के गर्नुपर्ने हुन्छ, पावर अफ एटर्नी आफ्नो जग्गा नेपालमा छ भने यहाँहरूले के गर्न सक्नुहुन्छ भने त्यसको लागि सर्वप्रथम एनआरएन कार्ड बनाउनु पर्ने हुन्छ। यदि किनभने तपाईँ नेपाली ओरिजिनको हो भन्ने खुल्ने कागजात चाहिन्छ, त्यो भनेको के हो भने एनआरएन कार्ड म्यान्डेटरी हुन्छ, एनआरएन कार्ड बनाउनु पर्ने हुन्छ। एनआरएन कार्ड पहिला बनाउने, यसको प्रिरेक्विजिट भनेको पहिला एनआरएन कार्ड बनाउने र एनआरएन कार्डको लागि त्यही अघि यसको प्रक्रिया लामो, त्यही यसको कागजातहरू म भनौँला पछि पनि आएर $520 लाग्छ। पहिला $520 को एनआरएन कार्ड बनाउने। एनआरएन कार्ड बनाए पश्चात हामीले त्यो उहाँहरूले उताबाट वकिलले बनाइदिएको कागजमा हामीले चाहिँ नागरिकता नम्बर उल्लेख भयो भने त्यसमा काटेर चाहिँ एनआरएन कार्ड नम्बर यति उल्लेख गरिदिन्छौँ। त्यो भयो भने यहाँहरूले चाहिँ जग्गा बेचबिखन अथवा चाहिँ डिभोर्सको केस हो भने, साँच्चै यदि डिभोर्सको केस हो भने जस्तै अघि मैले ल्यान्डको कुरा मात्र गरेँ, अनि कसैको सेयर होला, कसैको आफ्नो बिजनेस होला, पावर त्यो अनुसारको हामीलाई कागजात चाहिन्छ। डिभोर्सको हकमा हो भने बिहा दर्ताको कपी चाहिन्छ अनिवार्य रूपमा, र बिहा दर्ताको कपी भएपछि अनि लिने र दिने मान्छेको दुईटैको नागरिकताको कपी है। र नेपाली मूलका विदेशी नागरिक अथवा अमेरिकन नागरिकको हकमा चाहिँ मैले भने एनआरएन कार्ड चाहिन्छ। $520 एडिसनल लाग्छ र अरू प्रक्रिया भनेको सेम एज इट इज। र यसको तपाईँले आउनुभयो, यसको एक्सपायरी डेट हुन्छ कि पावर अफ एटर्नीको कुनै पनि एक्सपायरी डेट हुँदैन। अहिले अघि एकजनाले मलाई यहाँ, मैले अहिले नाम बिर्सेँ, उहाँले मलाई यहाँ प्रश्न गरिरहनु भएको थियो, अहिले यस्तो पेन्डेमिक छ पावर अफ एटर्नी यहाँ लिने तर टाइम लाग्न सक्छ। ठिक छ, टाइम लागोस्, केही छैन, तर यसको एक्सपायरी डेट भन्ने हुँदैन। तर यो अब लिगल डकुमेन्ट भएकोले चाँडोभन्दा चाँडो गर्दा राम्रो, त्यसमा मेरो सजेसन है। हजुर, थ्याङ्क यू। सो हाम्रो थर्ड क्वेसन चाहिँ अब यो हाम्रो आउने इभेन्टमा भिजा सर्भिसेसहरू पनि प्रोभाइड गर्छु भन्नुभएको छ, यसको विस्तृत रूपमा जानकारी दिनुहुन्छ होला? हो, हामीले अहिले नेपाल एम्बेसीले प्रदान गर्ने भिजा भनेको 4 प्रकारको हुन्छ। हालाकि एउटा भनेको टुरिस्ट भिजा हो, अर्को टुरिस्ट भिजा तर त्यसमा पनि मल्टिपल भिजा भन्ने छ, हामीले युएससँग रेसिप्रोसिटीको आधारमा गरेका छौँ। तेस्रो भनेको डिप्लोमेटिक भिजा र अफिसियल भिजा, त्यो यहाँहरूलाई अहिले त्यति आवश्यक पर्दैन होला। मल्टिपल टुरिस्ट भिजा सबैभन्दा हामीले जारी गर्ने भनेको यहाँबाट भनेको टुरिस्ट भिजा है। टुरिस्ट भिजाको लागि सर्वप्रथम एउटा चाहिँ फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म भनेको nepaliport.immigration.gov.np हामीले नोटिस जारी गर्छौँ, त्यसमा चाहिँ एक्सप्लिसिटली त्यो लिङ्क हामीले प्रोभाइड गरिदिन्छौँ। कहाँ गरे त्यो चाहिँ अनलाइन भिजा एप्लिकेसन फर्म हुन्छ, सर्वप्रथम त्यो भर्ने। त्यो भरिसके पश्चात के हुन्छ भने जस्तै युएस एम्बेसीको पनि यहाँहरूले हेर्नुभयो भने एउटा कन्फर्मेसन पेज दिन्छ, त्यसमा चाहिँ एउटा कोड हुन्छ। र त्यसै गरी हाम्रो पनि के छ भने एउटा चाहिँ यहाँहरूले चाहिँ त्यो अप्लाई गरिसक्नुभयो भने सबमिसन गरे पश्चात एउटा चाहिँ के भन्छ कि अनलाइन एप्लिकेसन फर्म भरे पश्चात हाम्रो एउटा कन्फर्मेसन पेज आउँछ। त्यो कन्फर्मेसन पेजमा एउटा सबमिसन आइडी भन्ने हुन्छ। सबमिसन आइडी यहाँहरूले हामीलाई दिनुभयो भने त्यो सबमिसन आइडी हानेर हामीले यहाँहरूको फर्म जुन भरेको फर्म चाहिँ एक्सट्र्याक्ट गर्छौँ। त्यो पहिलो कुरा चाहिँ मैले भन्न खोजेको अनलाइन भिजा एप्लिकेसन फर्म भर्नु पर्यो। त्यो भनेको nepaliport.immigration.gov.np भन्ने लिङ्कमा गएर भर्नुपर्ने हुन्छ, पहिलो कुरो। दोस्रो कुरो भनेको अब पासपोर्ट अवश्य ल्याउनै पर्यो, किनभने हामीले पासपोर्टमा भिजा लाउने हो होइन। दोस्रो कुरा त्यो हो।
तेस्रो कुरा भनेको चाहिँ त्यही फीको स्ट्रक्चर हो। फी चाहिँ हामीले अहिले टुरिस्ट भिजा चाहिँ 3टा क्याटेगोरीमा आई मिन 3वटा भिजा स्टिकर दिने गरेर चाहिँ एउटा 15 डेजको, एउटा 30 डेजको र एउटा 90 डेजको। 15 डेजको लागि चाहिँ $30 रेभेन्यू लाग्छ, त्यो पनि मनी अर्डर र पे टु द अर्डर अफ एम्बेसी अफ नेपाल वासिङटन डिसी। मैले पटक पटक रिपिट गरिरहेको छु यो किनभने धेरै हामीलाई आइरहेको क्वेसन पनि हो। र 30 डेज भिजाको लागि भनेको $50 लाग्छ र 90 डेज भिजाको लागि $125 लाग्छ। अहिलेलाई यति नै होला 3टा कुरा भिजाको लागि। Thank you. So fourth question चाहिँ हाम्रो यो attestation document, यो attestation document भनेको के हो, किसको लागि प्रयोग हुन्छ र यसको लागि हामीले के डकुमेन्टहरु लिएर आउनु पर्छ? ओके, एटेस्टेसन भनेको चाहिँ के हो भने प्रमाणीकरण भन्छ नेपालीमा भन्नुपर्दा। यो भनेको चाहिँ के हो भने नेपाल सरकारले जारी गरेका डकुमेन्टहरु हामीले गर्ने भनेको नेपाल सरकारले जारी गरेको इस्यु गरेको डकुमेन्टलाई मात्र एटेस्टेड गर्छौं। पहिला चाहिँ नोटराइज, यहाँहरुले अब टर्मिनोलोजी फरक हो, कसैले एटेस्टेसन भन्छ, कसैले नोटराइज। अमेरिकामा मोस्टली नोटराइज भन्ने शब्द प्रयोग भएको मलाई जस्तो लाग्छ। यसलाई सिम्पली बुझ्नु पर्दा चाहिँ नोटराइज जस्तै हो, त्यसलाई चाहिँ एटेस्टेड गरिदिने। त्यो भनेको कस्तो भने हामीले एटेस्टेड गर्ने भनेको यहाँहरु एउटा के क्लियर हुनुपर्छ भने हामीले युएस गभर्नमेन्टबाट जारी भएको कुनै पनि डकुमेन्टलाई हामीले एटेस्टेड गर्दैनौं। त्यसको आफ्नै तरिका छ, त्यो मैले भनौँला। सर्वप्रथम नेपालबाट जारी भएको इस्यु भएको, जस्तै जन्म दर्ता, अब चाहिँ कस्तो हुन्छ भने बर्थ सर्टिफिकेटलाई एटेस्टेड गर्नुपर्ने हुन्छ अथवा हामीले चाहिँ नोटराइज गर्नुपर्ने हुन्छ। नोटराइज भनिदैन, एटेस्टेसन भन्छ हामीले, त्यो हामीले गर्छौं। नेपाल सिटिजनशिप कपी, सिटिजनशिप नेपाली नागरिकता हो कि हैन त्यसलाई एटेस्टेड गर्नुपर्यो भने त्यो गर्छौं। नेपाली पासपोर्टलाई गर्छौं है, तेस्रो कुरा। चौथो कुरा भनेको ड्राइभिङ लाइसेन्स, नेपालबाट जारी भएको चालक अनुमति पत्र अथवा ड्राइभिङ लाइसेन्स भन्छ, त्यसलाई एटेस्टेड गर्नुपर्यो भने हामीले एटेस्टेड गर्छौं। चौथो कुरो। अरु भनेको जस्तै विवाह दर्ता, म्यारेज सर्टिफिकेटलाई एटेस्टेड गर्नुपर्यो भने त्यो एटेस्टेड गर्छौं। छैटौं कुरा भनेको जस्तै भेहिकल ट्रान्सफर गर्नुपर्यो भने तपाईं यही हुनुहुन्छ, यहाँबाट अब नेपाल जानु पर्दा मलाई लाग्छ सपोज एउटा बाइक ट्रान्सफर गर्नुपर्ने हुन्छ भने त्यो प्लेनकै खर्चले त्यो बाइक भनौँ न ट्रान्सफर गर्दा त्यति खर्च लाग्छ र त्यसको लागि हामीले चाहिँ के गरिदिएको छौँ भने त्यसलाई मन्जुरीनामा भन्छौँ। उहाँहरूले चाहिँ त्यस्तै वकिलले एउटा कागज बनाइदिनुहुन्छ नेपालबाट ल्याएर, त्यसलाई चाहिँ हामीले प्रमाणित गरिदिन्छौँ। त्यसलाई हामीले आफ्नै एउटा ल्याङ्ग्वेज छ, त्यो प्रमाणित गरिदियो भने उहाँहरूले नेपाल पठाइदिनु भयो भने त्यसलाई चाहिँ के हुन्छ, त्यो एटेस्टेड भयो र त्यसले चाहिँ भेहिकल ट्रान्सफरको काम गर्छ। मोटामोटी यिनै हुन्। यो भन्दा बाहेक अरु जस्तै अमेरिकाको हकमा गर्नुपर्ने हो भने अलि अमेरिकनबाट जारी भएको डकुमेन्टलाई अलि फरक हुन्छ, त्यसलाई अपोस्टिल भन्छ। अपोस्टिल भनेको कस्तो भने त्यो स्ट्याम्प र सिल र स्ट्याम्पलाई हामीले भेरिफाई गरिदिन्छौँ। त्यो भनेको कस्तो भने स्टेट डिपार्टमेन्टबाट यहाँहरूले, सरी है मैले यहाँ थोरै यो मेरो फोन जारे, स्टेट डिपार्टमेन्टबाट चाहिँ हामीलाई सिल र स्ट्याम्प गरेर कुनै डकुमेन्ट आउँछ भने त्यसलाई चाहिँ हामीले एटेस्टेड गर्न मिल्छ है। यसको लागि कागजात अब हो, एटेस्टेसनको लागि सर्वप्रथम यहाँहरूले के गर्नुपर्ने हुन्छ भने नेपाल एम्बेसीको वेबसाइटमा पनि गएर हेर्नु होला, एटेस्टेसन सम्बन्धी सम्पूर्ण त्यहाँ कुराहरू छन् र त्यहाँ सर्वप्रथम एउटा एटेस्टेसनको लागि एउटा नेपाल एम्बेसीलाई निवेदन गरेको एउटा चाहिँ त्यहाँ निवेदन हुन्छ, लेटर छ, त्यो भरेर भर्नुपर्ने हुन्छ। यदि बर्थ सर्टिफिकेट गर्दै हुनुहुन्छ भने त्यो अनुसारको विवरण उल्लेख छ, त्यहाँ लेखिदिनु होला। र यसको लागि चाहिने भनेको जस्तै अब बर्थ सर्टिफिकेट हो भने बर्थ सर्टिफिकेटको ओरिजिनल र त्यसको कपी। फर इक्जाम्पल म्यारेज सर्टिफिकेट हो भने म्यारेज सर्टिफिकेटको केसमा अलिक फरक छ। म्यारेज सर्टिफिकेट हो भने ओरिजिनल म्यारेज सर्टिफिकेट र त्यसको कपी। तर ओरिजिनल म्यारेज सर्टिफिकेट पनि के हुन्छ भने त्यो पनि फेरि त्यो इङ्ग्लिसमा ट्रान्सलेसन गरेको म्यारेज सर्टिफिकेटलाई हामीले ट्रान्सलेट गर्दैनौँ, त्यो भनेको नेपालीमा विवाह दर्ता भन्ने हुन्छ नि, त्यो पनि चाहिँ हाम्रो कन्सुलर सेवा विभाग छ, डिपार्टमेन्ट अफ कन्सुलर सर्भिसेस नेपालमा नारायणहिटीमा छ अहिले, उहाँहरूले त्यो छाप लगाइदिनु भयो भने त्यसलाई चाहिँ हामीले एटेस्टेड गर्छौँ है। अनि पासपोर्टको हकमा सिम्पली पासपोर्ट र त्यसको कपी, त्यसको लागि चाहिँ डिपार्टमेन्ट अफ कन्सुलरले एटेस्टेड गरिरहनु पर्दैन, हामीले आफैले यहाँ गरिहाल्छौँ। र यसको लागि लाग्ने रेभेन्यू भनेको फी भनेको 40 एटेस्टेसनको लागि $50 लाग्छ र त्यो भनेको मनी अर्डरबाट चाहिँ त्यो पे गर्नुपर्ने हुन्छ। Thank you. So हाम्रो लास्ट क्वेसन तपाईको लागि चाहिँ तपाईहरुको सर्भिसमा एनआरएन कार्ड पनि इस्यु गर्ने सर्भिस छ हैन? अनि यो सर्भिस एनआरएन कार्ड लिँदा हामीहरुलाई के फाइदा हुन्छ र यसको कस्ट के हो एकचोटी भनिदिनु। फाइदा नै सोधिहाल्नु भयो।
एनआरएन कार्ड कसलाई जारी गरिन्छ भने एनआरएन कार्ड दुईटा भनौँ न हामीले क्याटेगराइज गर्दा एउटा चाहिँ यो खास नन रेसिडेन्शियल नेपाली भनेको चाहिँ नेपाली मूलका विदेशी नागरिकलाई र विदेश स्थित नेपाली नागरिकलाई दुईटैलाई गर्छ हामीले है, फरक छ। र एनआरएन कार्डको लागि चाहिँ म पहिला नेपाली मूलको विदेशी नागरिकको हकमा गर्छौँ, खास सबैभन्दा बढी जाने नै त्यही हो। नेपालीहरूको हकमा एकदमै थोरै भन्दा पनि हुन्छ। यो कार्ड भनेको चाहिँ अब यसलाई सिटिजनसिपै नभनौँ, तर यसले चाहिँ धेरै अधिकारहरू दिएको छ र यसको चाहिँ युसेज र यसको चाहिँ यो फाइदा के भन्ने कुरा एनआरएन एक्ट 2064 र रेगुलेसन 2066 हाम्रो वेबसाइटमा गएर हेर्नु होला, त्यो दुईटै छ। अब त्यहाँ त्यसमा भएका सुविधाहरू जस्तै यहाँहरूले ल्यान्ड पर्चेस गर्न पाउनुहुन्छ, ट्रेड गर्न पाउनुहुन्छ, इन्भेस्टमेन्ट गर्न पाउनुहुन्छ हैन, त्यहाँ विभिन्न कुराहरू उल्लेख भएको छ। र त्यसपछि भिजाको कुरा, ग्राटिस भिजा पाउने कुराहरू, त्यो धेरै कुराहरू छ। त्यो यहाँहरूलाई मैले के आग्रह गर्छु भने यहाँहरूले एकपटक पढ्नु होला। त्यो हामी सबै त्यो जता पनि भेटिन्छ, अनलाइन कतै सर्च गर्नुभयो भने त्यो डकुमेन्ट देखिन्छ। यदि त्यो उपलब्ध भएन भने नेपाल एम्बेसीको वेबसाइटमा पनि त्यो क्लियरली कन्सुलर सेक्सनमा गएर एनआरएन भन्नुभयो भने त्यसमा चाहिँ त्यो छ, त्यो हेरिदिनु होला। यहाँहरूलाई चाहिँ मैले रिक्वेस्ट गर्छु। र यसको लागि चाहिने कागजातहरू के हो, म बेसिकली अहिले त्यो भन्छु। यसको लागि चाहिँ एउटा फर्म छ, त्यो हामीले लिङ्कमा हाम्रो नोटिसमा पनि त्यो लिङ्क राखिदिउँला, फर्मको हामीले राख्छौँ। त्यो फर्म भर्नुपर्ने हुन्छ, एउटा कुरो। दोस्रो कुरो त्यसमा समग्र के होइन, आफ्नो बेसिक डिटेल्स, उता नेपालको पनि केही कुराहरू छ र अमेरिकामा पनि आफ्नो एड्रेस, कहाँ बस्नुहुन्छ, के व्यापार गर्नुहुन्छ आदि इत्यादि भन्ने कुरा छ। पहिलो कुरा त्यो भर्नु होला। दोस्रो कुरा भनेको अब यहाँहरू नेपाली ओरिजिन भएको डकुमेन्ट चाहिन्छ। पहिलो कुरो नेपाली ओरिजिन भएको के त भन्दाखेरि आइदर यहाँ चाहिँ यहाँहरूको सिटिजनसिप कपी हैन, सिटिजनसिप कपी र पासपोर्टको कपी दुईटै चाहिन्छ हामीलाई। त्यो दोस्रो, आई मिन थर्ड भनेको सिटिजन के अरे पासपोर्टको कपी। चौथो कुरा भनेको यहाँहरूले यहाँ जुन अमेरिकामा नेचुरलाइजेसनको सर्टिफिकेट लिनुहुन्छ, त्यो नेचुरलाइजेसन सर्टिफिकेटको ओरिजिनल र त्यसको कपी चाहिन्छ। र अमेरिकन पासपोर्टको कपी चाहिन्छ र अमेरिकन ओरिजिनल पर्दैन, के अरे अमेरिकन पासपोर्टको कपी। र त्यस पश्चात के हुन्छ भने हामीलाई 4 प्रति फोटो चाहिन्छ, 4वटा फोटो चाहिन्छ। त्यो फोटोहरू 2x2 मा ल्याउनु भयो भने पनि इट्स ओके, हामीले आफ्नो तरिकाले काटेर पनि गरौँला, तर 4वटा फोटो चाहिन्छ। र यसको दस्तुर भनेको $520 लाग्छ। त्यो भनेको चाहिँ कार्डको $500 र अन्य फी भनेको $20 गरेर $520 यो लाग्छ। यो पनि मनी अर्डरमा पे गर्नुपर्ने हुन्छ। र नेपाली मूलका नेपाली यदि विदेशमा बसेका नेपालीहरूलाई पनि यो वितरण गर्ने गरिन्छ। उहाँहरूलाई यदि यो चाहिन्छ भने कम्तीमा 8 वर्ष अथवा विदेश बसेको, र यसको लागि लाग्ने दस्तुर भनेको उहाँहरूलाई चाहिँ $70 लाग्छ। अरू कागजातहरू भनेको नेपाली नागरिकता र नेपाली नागरिकताको कपी र पासपोर्टको कपी भए हुन्छ है। र यो भनेको यिनीहरू जति पनि मैले अहिले जति पनि कुरा गरेँ 5वटा कुरो, पासपोर्ट बाहेक अरू जम्मै हामीले चाहिँ अन द स्पट त्यहाँ यहाँहरू भेन्यूमा आउनुहुन्छ भने हामीले त्यही नै इस्यु गरेर त्यही तुरन्तै हातहातै यो दिने सर्भिसेसहरू। पासपोर्टको हकमा चाहिँ उता हाम्रो डिपार्टमेन्ट अफ पासपोर्ट नेपाल जाने भएकोले गर्दा त्यहाँ अलिक टाइम लाग्छ। त्यही भएर प्रिपेड रिटर्न एन्भलप भनेको पासपोर्टको लागि मात्र चाहिन्छ, अरू कुनै सेवाको लागि चाहिँदैन है। हजुर, धन्यवाद जनक सिंहजी। सबै क्वेसनहरूको उत्तर दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ हाम्रो यो जुन सर्भिसेस वासिङटनमा लिएर आउने पहल गर्नुभएको हाम्रो एसी शेर्पाजी, यहाँको अनररी कन्सुलेट जेनरल अफ वासिङटन स्टेट, हजुरलाई चाहिँ यो प्रोग्राम स्पेसिफिक केही क्वेसनहरू छ होइन। पहिलो क्वेसन चाहिँ यो जुन प्रोग्राम हुन थालेको छ यो कहिले हुन्छ र कुन ठाउँमा हुन्छ भन्ने इन्फर्मेसन दिनु होला। नमस्कार एभ्रिवान। यो कार्यक्रमको चाहिँ कार्यक्रम हुने चाहिँ हाम्रो यो अगस्तको 7th, 8th and 9th दिनको कार्यक्रम हो। र अघि जुन कार्यक्रमको चाहिँ अहिले हामीले भेन्यू पनि तय भइसकेको छ। यो भेन्यू चाहिँ मेरियट रेडमन्ड टाउन सेन्टर इज भेरी कन्भिनियन्ट, पार्किङको लागि एकदम राम्रो सुविधा, र सम्पूर्ण साथीहरूले चाहिँ डाउनटाउन बस्ने यताउता बस्नुभन्दा पनि कार्यक्रम गर्नुभन्दा पनि रेडमन्ड चाहिँ एकदमै
सबै नेपालीको लागि एकदम कन्भिनियन्ट भएको कारणले र अलिअलि ट्राफिक त हुन्छ तर भए पनि त्यहाँ चाहिँ पार्किङको सुविधाको कारणले चाहिँ त्यो होटलमा गरेको हो। यो रेडमेन टाउन सेन्टर मेरियट भनेको चाहिँ त्यहाँ एउटा मात्रै होला तर अरू होटल पनि छ त्यहाँ 7401 164 एभिन्यू नर्थ इस्ट रेडमेन। अनि यस सूचना चाहिँ हाम्रो के अरे नेपाल consulate.org चाहिँ अपकमिङ इभेन्टमा गए पनि नेपाल consulate.org मा पनि त्यहाँ चाहिँ सूचना टालेको छ र त्यही सूचनाबाट पनि प्रत्येक हाम्रो यो जुन कार्यक्रमहरू पनि त्यहाँ पोस्ट गरेको हुन्छ। अरू अब कार्यक्रम 3 दिने कार्यक्रममा हाम्रो प्रत्येक 9 to 5 काउन्सिलेट सर्भिस त्यही मेरियटकै लाबीमा हुन्छ र सम्पूर्ण साथीहरूले एकदमै प्रोफेसनल रूपले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउनको लागि सम्पूर्ण साथीहरूले आफ्नो नम्बर पाएर नम्बर अनुसारले राम्रोसँग कार्यक्रमलाई सञ्चालन गरेर आफ्नो लाइन अनुसार एकदम प्रोफेसनल रूपले चाहिँ आफ्नो सुविधाहरू लिनुको लागि म अनुरोध गर्दछु। हजुर धन्यवाद। हाम्रो सेकेन्ड क्वेसन चाहिँ यो प्रोग्रामको लागि हामीले पहिले रेजिस्टर गर्नुपर्छ कि एड हकली वक इन गर्दाखेरि पनि यो सर्भिस पाइन्छ? यो हामीले खास गरी जनक सरले पनि यो त्यहाँ चाहिँ अघि भन्नुभएको थियो नेपाल एमबीसी को वेबसाइटमा पनि त्यहाँ चाहिँ सूचना जारी हुन्छ र त्यहाँ पनि रेजिस्टर गर्ने ठाउँ छ र हामीले चाहिँ अब अस्तिको हाम्रो पहिलो मिटिङमा यो कार्यक्रमको चाहिँ के भन्छ बताउन अनुसारले चाहिँ के थियो भने जो मान्छेहरूले अगाडि नै फर्महरू जारी गरे भने कतिजना मान्छेले कुन खालको सुविधा लिँदछ भन्ने कुरा हामीले यो अनुभव पायो भने हामीलाई सजिलो हुन्थ्यो र काम गर्नको लागि। र त्यसको लागि चाहिँ अब हामीले चाहिँ नेपाल consulate.org मा पनि हामीले फर्म राखेको छौँ। त्यहाँ चाहिँ 6 वटा जुन पाउने सुविधाहरू पनि राखेको छु। कुन चाहिँ सुविधा तपाईँले लिने त्यहाँ चिन्ह लाएर त्यो पनि गर्न सकिन्छ। त्यसको लागि चाहिँ अस्ति मैले नम्बर वितरण गरेर चाहिँ अब हाम्रो अलिकति कन्ट्रोलिङ सिस्टम राम्रो होस्। अरू ठाउँमा कार्यक्रम गर्दा म आफू पनि पुगेको थियो र त्यस कार्यक्रमलाई चाहिँ हामीले एकदम प्रोफेसनल रूपले काम पनि छिटो होस् र आफ्नो काम पनि सुविधा पनि पाओस् भन्ने कारण गर्न खोजेको थियो र यसमा अलिअलि चेन्ज पनि हुन सक्ला। तर भए तापनि त्यो कार्यक्रम चाहिँ अब जस्तै तपाईँहरूले कुनैले हिजो रेजिस्टर गरे भने त्यसकै अनुसारको नम्बर वितरण गरेर आज गर्नेकोलाई अर्कै नम्बर भोलिबाट जस्तै 8-9 त्यस्तैको हिसाबले चाहिँ नम्बर दिएपछि आफ्नो काम चाँडै बनोस् भन्ने मेरो आशा राखेको थियो। र अब यसमा जनक सरको पनि केही इनपुट छ होला र एमबीसी को वेबसाइट पनि त्यहाँ छ र यहाँ पनि छ तर मेरो विषयमा जुनमा गरेर पनि केही फरक पर्दैन। तर यो मैले गरे जुन राखेको फर्ममा चाहिँ हामीले प्रिन्ट गरेर को आउनुहुन्छ त्यो प्रिन्ट गरेको फर्म अनुसार नै हामीले चाहिँ काम गर्नको लागि मैले त्यो एकदम रोल नाम अनुसारले बनाउन खोजेको थिएँ। हजुर धन्यवाद। सो हाम्रो दशरथ अङ्कल केही हजुर क्वेसन छ? हजुर भन्नु। मेरो क्वेसन के हो भने दुईटा कुरा। एउटा अहिले जनकजीले भन्नुभयो हामीले 15 दिनको 1 महिनाको र 3 महिनाको यहाँबाट भिसा दिन्छौँ भन्नुभयो होइन? त्यो भनेको यहाँको नागरिकलाई नै हो विशेष गरी। तर यहाँको अमेरिकन नेपाली ओरिजिन नेपाली और अमेरिकन नै पनि जान चाह्यो भने वर्षौंसम्म बस्ने स्थिति रह्यो भने त्यो यहाँको एम्बेसीले दिन सक्छ या किनभने बसेको देखि पनि त्यसलाई रिन्यू गर्नुपर्छ या 3 महिनाको पछि फेरि रिन्यू गर्नुपर्ने हुन्छ के हो? अनि अर्को सँगसँगैको क्वेसन हो, कनेक्टेड क्वेसन हो। एनआरएन को अहिले एसीले अलिकति आन्सर गरे अनुसार पहिले हाम्रो जनकजीबाट पाएको थिएँ मैले क्वेसन गर्न खोजेको थिएँ। एनआरएन को कार्ड बनिसकेपछि त्यो कतिसम्मको हो त त्यसको चाहिँ एक्सपायरी डेट? हामी 5 वर्षको लागि अहिले जस्तै 10 यहाँ अमेरिकामा बनायो यहाँकोबाट बनायो भने 10 वर्ष, नेपाल बनायो भने 5 वर्ष भने अलिकति अनइक्वालिटी जस्तो पनि देखियो होइन? त्यसमा म भनौँला ठीक छ। म यसलाई सिधाइहाल्छु। त्यसपछि ल ठिकै छ 10 वर्षको भयो भने हामीले त्यो 10 वर्षसम्म कार्ड रिन्यू गर्नु पर्दैन र त भिसा पनि तिर्नु पर्दैन र मजाले नेपालमा गएर बस्न मिल्छ कि मिल्दैन? द्याट्स माई क्वेसन। ओके ल म आएँ है त। थ्याङ्क यू है सर, तपाईँको क्वेसनमा म आएँ। पहिलो क्वेसन यहाँले गर्नुभयो जस्तै वर्षौं बस्न पाइने यहाँबाट भिजा लिएर जाने भन्ने जुन कुरा गर्नुभयो नि, त्यसमा हामीले के क्लियर हुनुपर्छ भने हामीले यहाँबाट जारी गर्ने जुन भनेको त्यो टुरिस्ट भिजा हो। त्यो टुरिस्ट भिजा भनेको चाहिँ 15 दिने 30 दिने र 90 दिने जति भए पनि वर्षमा एक आर्थिक वर्षमा 1 इयरमा नेपालमा के अरे त्यसको टोटल स्टे भनेको 180 डेज कट्नु हुँदैन।
त्यो भनेको 6 महिनाभन्दा बढी बस्न पाइँदैन र कदम कदाचित यहाँलाई चाहिँ त्यहाँ नेपाल बस्नु पर्यो भने जस्तै अमेरिकनको हकमा अथवा नेपाली मूलको विदेशी नागरिक तर एनआरएन कार्ड नलिएको हकमा अहिले चाहिँ भिजा लाएर जाने कुरामा त्यो भने यहाँबाट चाहिँ टुरिस्ट भिजा लिएर जाने त्यहाँ चाहिँ उहाँहरूले जति एक्सटेन्ड गर्ने मन लाग्छ त्यहाँ चाहिँ डिपार्टमेन्ट अफ इमिग्रेसन छ हाम्रो कालिका स्थानमा अथवा चाहिँ एयरपोर्टमा त्यो दुईटाबाट उहाँहरूले गर्न सक्नुहुन्छ तर प्रोभाइडेड द्याट 6 महिनाभन्दा बढी बस्न पाइँदैन एक आर्थिक वर्षमा अब त्यो टुरिस्ट भिजा अब उहाँहरूले जानुभयो र अब केही समयको लागि नेपाल बस्ने मन लाग्यो भने थप 1-2 वर्ष उहाँहरूले त्यसलाई चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ र त्यो कन्भर्ट गर्ने प्रक्रिया भनेको जस्तै रेसिडेन्सियल भिजामा कन्भर्ट गर्न सक्नुहुन्छ धेरै जसो अमेरिकनहरूले के गर्छ भने उहाँहरूले चाहिँ यहाँबाट भिजा लिएर जानुहुन्छ टुरिस्ट भिजा लिएर जानुहुन्छ र अध्ययनको क्रममा हो भने उहाँहरूले चाहिँ त्यो टुरिस्ट भिजा लगाएर उता नेपाल पुगे पश्चात उहाँहरूले चाहिँ स्टुडेन्ट के अरे स्टडी भिजा भन्ने हुन्छ स्टडी भिजामा कन्भर्ट गर्नुहुन्छ कसैलाई बिजनेस व्यापार गर्ने मन लाग्यो भने बिजनेस भिजा छ को चाहिँ काम गर्न जान्छ भने उसले चाहिँ यहाँबाट टुरिस्ट भिजा लिएर जान्छ र उता गएर वर्क भिजा हुन्छ त्यो भनेको अब धेरै अमेरिकनहरू त्यहाँ रेसिडेन्ट पनि छन् बसी पनि रहेछन् त्यसको तरिका भनेको उहाँहरूले नेपाल जानुपर्दा हुन त पहिला त अब अहिले यो पेन्डेमिक भन्दा पूर्वको कुरा भनेको त उहाँहरूले अनअराइभल भिजा नै पाउनुहुन्थ्यो र उहाँहरूले त्यहीँ गएर त्यो आफूलाई चाहिने भिजा लिनुहुन्थ्यो तर अहिले चाहिँ पेन्डेमिकमा अलिकति अप्ठ्यारो परेको कारणले अहिले अनअराइभल भिजाको सुविधा छैन विशेष गरी अमेरिकनको हकमा नितान्त रूपमा अमेरिकन उहाँहरूले चाहिँ यहाँबाट भिजा लिएर जानुहुन्छ पर्यटक भिजा लिएर जानुहुन्छ टुरिस्ट भिजा र त्यहाँ गएर त्यसलाई कन्भर्ट गर्नुहुन्छ है सरको पहिलो क्वेसनको आन्सर यो हो दोस्रो भनेको एनआरएन कार्ड र त्यसको भ्यालिडिटीको कुरा मन लाग्छ एसी सर अलिक कन्फ्युज हुनुभयो कि अथवा यस विषयमा चाहिँ जहाँबाट जारी भयो पनि त्यसको भ्यालिडिटी भनेको 10 वर्ष हुन्छ किनभने हामी मन्त्रालयबाट मै पनि मन्त्रालय हुँदा हामीले जारी गर्दा 10 वर्ष हुन्थ्यो त्यहाँ 5 वर्ष कुनैमा त्रुटि भएको हुनसक्छ त्यसलाई चाहिँ त्यो 10 इयर्स नै हो त्यसको भनेको र यहाँहरू यो एनआरएन कार्डको एउटा चाहिँ भनौँ न 10 वर्षसम्म हुन्छ र भिजा कुनै पनि लाग्दैन भिजाको दस्तुर लाग्दैन यहाँहरूलाई अनअराइभल भिजा पाउनुहुन्छ त्यो कार्ड देखायो भने अनअराइभल जान पाउँछ र त्यो भनेको ग्राटिस हुन्छ त्यहाँ भनेको कस्तो हुन्छ भने भिजा स्टिकर लाउँदैन त्यसमा एउटा ग्राटिसको छाप हानिन्छ भिजाको त्यो भनेको यहाँहरू एयरपोर्टमा पुगे पश्चात त्यहाँको इमिग्रेसन अफिसरले यहाँहरूले एनआरएन कार्ड देखाउनु भयो भने भ्यालिड एनआरएन कार्ड देखाउनु भयो भने उहाँहरूले चाहिँ ग्राटिसको छाप हानिदिनुहुन्छ त्यो भनेको पहिलो पटक जाँदा 30 दिनलाई हान्नुहुन्छ र त्यसलाई आवश्यकता अनुसार त्यसलाई थप गर्न पाइन्छ मैले भने यहाँबाट हामीले जारी गरेको टुरिस्ट भिजा लिएर जानुहुन्छ र आफ्नो पर्पज केही छ फर्दर बस्ने मन लाग्यो भने 160-180 डेजसम्म 6 महिना त यहाँहरू बस्न पाउनुहुन्छ त्यसलाई एक्सटेन्ड गर्दै लिएर जाने हो हैन डिपार्टमेन्ट अफ इमिग्रेसनले त्यो गरिदिनुहुन्छ तर अब जस्तै कन्भर्ट नै गर्नु पर्यो भने पनि त्यो पनि हामीसँग छ जस्तै मैले भने नि अघि नै टुरिस्ट भिजालाई वर्क भिजामा स्टुडेन्ट भिजामा स्टडी भिजामा रेसिडेन्सियल भिजामा कन्भर्ट गर्न पाउनुहुन्छ रेसिडेन्सियल भिसा भनेको चाहिँ के कस्तो खालको त्यो भनेको नेपालमा अब केही समय बस्नु पर्यो भने 1-2 वर्ष अथवा स्थायी रूपमा केही समयलाई बस्नु पर्यो भने त्यसलाई रेसिडेन्सियल भिजा भन्छ सर ओके त्यसको प्रक्रिया अब मलाई किनभने त्यो इमिग्रेसनले गर्ने भएर त्यसको मलाई आफू प्रक्रिया थाहा छैन यहाँहरूलाई त्यस्तै नै इच्छुक हुनुहुन्छ भने यदि जान्ने मन लाग्यो भने डिपार्टमेन्ट अफ इमिग्रेसन नेपालको छ त्यहाँ गएर हेर्नु होला त्यो रेसिडेन्सियल भिजाको लागि बारेमा सम्पूर्ण कुरा त्यहाँ छ है सर त्यो क्राइटेरिया हेर्नु होला हजुरले ओके ल थ्यांक यू दोस्त अङ्कल थ्यांक यू जनकजी म फेरि ब्याक टु एसी शेर्पाजीलाई हाम्रो क्वेसनहरु सोध्न चाहन्छु हाम्रो नेक्स्ट क्वेसन चाहिँ के छ भने हाम्रो सिआरएलमा तपाई अनररी कन्सुलेट अफिस रन गरिराख्नु भएको छ हैन हाम्रो सिआरएलको अफिसमा हामीले कस्तो इमिग्रेसन सर्भिसहरु पाइन्छ र कस्तो सर्भिसको लागि चाहिँ हामी नेपाल एम्बेसीको लागि जानुपर्छ त्यो कुरा एक्सप्लेन गरिदिनु होला त्यो कुरा त अब जनक सरले नि बताउनु भयो मैले भन्दा राम्रो होला मै भन्छु यसमा हजुर त्यहाँ के रे अनरी कन्सुलेट अफिस हाम्रो अनरी कन्सुलेट जनरल अफिस एसी सरको जुन अहिले सियाटलमा छ त्यो भनेको उहाँहरूलाई चाहिँ हामीले एउटालाई अथराइज गरिदिएको छौँ उहाँहरूले भिजा मात्र लाउन पाउनुहुन्छ र यहाँबाट दिने हामीले 6 वटा अन्य सर्भिसेसमा भनौँ न जस्तै पासपोर्ट एनआरएन भिजा वान वे ट्राभल डकुमेन्ट अनि पावर अफ एटर्नी र एटेस्टेसनमा उहाँले दिने सेवा भनेको भिजा मात्र हो
यदि कुनै पर्यटकले यदि कुनै एउटा अमेरिकनले नेपाल जान खोज्यो भने अमेरिकन अरू नेसनालिटी पनि नेपाल जान खोज्नुभयो भने उहाँहरूलाई चाहिँ हामीले चाहिँ एसी सरले दिने भनेको भिजा सर्भिसेस मात्र हो, कन्सुलेटले त्यहाँ भएको। तर त्योभन्दा बाहेक अरू 5 वटा सुविधा यदि सेवाहरू लिनुपर्ने हो भने यहाँहरूले चाहिँ वासिङटन डिसी नै आउनुपर्छ भन्ने होइन। हाम्रो मोस्ट अफ दि अहिले सर्भिसेस भनेको आई मिन वासिङटन डिसीसँग चाहिँ जोडिनु पर्यो, तर यसको अर्थ यहीँ आउनुपर्छ भन्ने होइन। पावर अफ एटर्नी बाहेक यहाँहरूलाई चाहिँ कुनै पनि सेवाको लागि यहाँ आउनु पर्दैन। पोस्टमेलबाट सर्भिसेसबाट हामीले अहिले जम्मै सर्भिसेसहरू गरिरहेको छौँ र पहिला पनि गरिरहेको थियौँ। 5 वटा सर्भिसेस त्यहाँ भएका 6 वटा सर्भिसेस मध्ये उहाँले गर्ने भनेको एउटै मात्र सर्भिसेस, उहाँले प्रदान गर्ने सर्भिसेस भनेको त्यो भनेको भिजा मात्र हो। अरू 5 वटाको लागि यहाँले चाहिँ नेपाली राजदूतावास वासिङटन डिसीको सम्पर्कमा आउनुपर्ने हुन्छ है। हजुर, थ्याङ्क यू। अब यसै प्रश्नलाई जोडेर अर्को प्रश्न के छ भने अब जुन यो भिजा बाहेक अरू सर्भिसेसको लागि हामी नेपाल एम्बेसी को कन्ट्याक्ट गर्नुपर्ने भयो होइन। तर तपाईँहरूले अहिले यहाँ सिआरएलमा आएर यो सर्भिसहरू प्रोभाइड गर्नुभएको छ यो 3 दिनको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद। तर अब यस्तै किसिमको सर्भिसहरू तपाईँ अब यो के अरे अरू युएसको स्टेटहरूमा नि प्रदान गर्ने तपाईँहरूको केही प्रक्रिया छ? धन्यवाद है। अहिले हाम्रो महामहिम राजदूत डाक्टर युवराज खतिवडा आए पश्चात उहाँकै इनिसिएसनमा यो चाहिँ यसको मुख्य उद्देश्य के हो भने यो कन्सुलर सिभिल सर्भिसेसको लागि धेरै गुनासोहरू आयो। एउटा चाहिँ पासपोर्ट लिन अलास्काबाट यहाँ आउनुपर्ने हुन्छ, हवाईबाट अथवा गुआम टापुबाट कहिले कतै चाहिँ कोलोराडो डेनभरबाट आउनुपर्ने हुन्छ, विभिन्न क्यालिफोर्नियाबाट पावर अफ एटर्नीको लागि यहाँ आउनुपर्ने हुन्छ भन्ने जुन त्यो उद्देश्यले अनि उहाँले चाहिँ यो घर दैलोको कार्यक्रम जुन एउटा चाहिँ इनिसिएसन लिनुभयो यो चाहिँ सियाटलमा गर्न लागेको फर यो इन्फर्मेसन फर एभ्रीवन्स इन्फर्मेसन सियाटलमा गर्न लागेको यो दिस इज 4th यो 2021 मा मात्र हामीले चाहिँ अप्रिलमा चाहिँ सर्वप्रथम हामीले यो स्टार्ट गर्यौं सिकागोबाट। त्यस पश्चात हामी गयौं मेमा चाहिँ डालस टेक्सासको डालस र ह्युस्टनमा। त्यसपछि हामी भर्खरै मात्र अस्ति मे जुनमा चाहिँ हामी चाहिँ क्यालिफोर्नियाको लस एन्जलस र सान फ्रान्सिस्को र त्यस पश्चात अहिले अगस्तमा चाहिँ यो चाहिँ वासिङटन राज्यमा हाम्रो अहिले चाहिँ 4th इनिसिएसन भनौँ न एम्बेसीको 4th इनिसिएसन छ र भावी दिनहरूमा पनि अब यो मुख्यतः चाहिँ नेपालीको कन्सन्ट्रेसन जहाँ बढी छ यसको चाहिँ यो किन यही ठाउँ रोज्यो भन्ने प्रश्न आयो भने पनि जहाँ बढी कन्सन्ट्रेसन नेपालीको छ जस्तै त्यो अब यहाँहरूले प्रश्न गर्नु होला फेरि न्युयोर्कमा किन जानुभयो। न्युयोर्कमा हाम्रो आफ्नै कन्सुलेट छ त्यही भएर जानु परेन, उहाँहरूले सबै सेवाहरू प्रदान गर्नुहुन्छ। अब क्यालिफोर्निया टेक्सास एकदम हाइली कन्सन्ट्रेटेड हो त्यही भएर अनि त्यहाँ गयो हामी। सियाटल पनि मोस्ट अफ दि त्यो ओरिगन मोन्टाना अनि अलास्का अनि चाहिँ वासिङटन लगायत त्यो क्षेत्रको लागि पनि हामीले टार्गेट गर्यौँ र भावी दिनमा पनि अब एम्बेसीले हेरौँ अब हाम्रो इज एक्सेलेन्सी डाक्टर युवराज खतिवडा सरले के भन्नुहुन्छ अब त्यस्तै आई मिन केही हुन सक्छ होला अरू पनि कुनै ठाउँहरूमा त्यो पनि हामी सोच्दैछौँ। हजुर, अनि यस्तो प्रोग्रामहरू अब के तपाईँहरूले एनुअल हरेक वर्ष गर्ने प्लान गर्नु भएको छ कि अब यो मैले अहिले नै भनिनँ किनभने द्याट सुड बी डिसाइडेड बाई हाम्रो चाहिँ हिज एक्सेलेन्सी एम्बेसडर एन्ड द एम्बेसी टिम र मैले यहाँ बोल्नु त्यति उपयुक्त छैन होला। तर डेफिनेटली मलाई के लाग्छ भने निरन्तरता हुन्छ कि भन्ने मलाई जस्तो लाग्छ है, यसको कन्टिन्युटी हुन्छ कि जस्तो मलाई लाग्छ। Also, thank you, Janakji, for answering all of our questions. Thank you, AC Sherpaji, for bringing this service or facilitating with all the stuff. Ani हाम्रो यहाँको लोकल अर्गनाइजेसनको नेवा एनआरएन एनएसएस को प्रतिनिधित्व गरेर आउनु भएको सबैलाई धन्यवाद। आई थिंक हामीले अहिलेको मिटिङ एसीजी सरी भाइ एउटा कुरा त्यो जुन अहिले सम्पूर्ण उहाँ जनक सरले भन्नुभयो अलास्का ओरिगन विभिन्न ठाउँबाट साथीहरू आउनुहुन्छ भन्छ। अब हाम्रो यहाँको विभिन्न सङ्घ संस्थाको अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ र त्यहाँको लागि जति उहाँहरू आउनुहुन्छ उहाँहरूको लागि ड्राइभिङ 2 घण्टा क्यानाडाबाट भ्यान्कुभरबाट आउनु भए पनि ओरिगनबाट मन्टेनबाट आउनुभयो भने 8 घण्टा जति लाग्ला।
यसको लागि मैले अहिले नेपाल consulate.org को वेबसाइटमा एकदम सस्तो अहिलेको होटलको रेट राखेर मेरियट होटलमा चाहिँ 6, 7, 8, 9 को लागि चाहिँ एकदम फ्ल्याट रेट $109 मा चाहिँ एकदम राम्रो खालको रुमहरु पनि डिस्काउन्ट ग्रुप रेटमा राखेको छ र उहाँहरुले नेपाल consulate.org मा गएर उहाँहरु बेलुका आएर रुममा चेकआउट गरेर बिहान उहाँहरुले चाहिँ आफ्नो चाहिँ सर्भिस लिएर फेरि फर्किनु सक्नुहुन्छ र रुमको चाहिँ जुलाईको 25 सम्म मात्र बुक गर्ने खालको डेट दिएको छ होटलले उहाँहरुको कट अफ डे चाहिँ 2 वीक्स बिफोर हुनुपर्छ भनेर त्यही कारणले गर्दाखेरि उहाँहरुले यो पनि फाइदाहरु लिन सक्नुहुन्छ थ्यांक यू मेरो क्वेशन चाहिँ हाम्रो एसीलाई अब डु यु एक्सपेक्ट एनीथिङ फ्रम नेपाल सियाटल society to do further help anything? If yes, what kind of? I think that's a great question. Sorry, I forgot to mention. I think all the summer program, because we know that it's a summer, the kids has schools out. And because of that, a lot of the kids can come and volunteer for this event for Nepal Embassy and also the Honorary Consulate and hotels service. When they volunteer, also the embassy will recognize and give them a certificate from the ambassador. And this is a great opportunity to achieve that. And also, I think I just talked to a couple of days ago with Mr. Janak Singh and also Kumar sir. Because of, I think we need few couple people so that who has a good Nepali and also English skill that also need a help at the booth for translating or helping out the embassy crew to, like go their, like an event smoothly. So that would be greatly appreciated. And I think that's, we are not looking much, but I think the volunteer mostly like हाम्रो के भन्छ भौतिक रूपले चाहिँ तपाईहरुको सबैको सम्पूर्णको साथीहरुको चाहिँ यो चाहिन्छ र अर्को कुरा चाहिँ हामीले एउटा यही कार्यक्रम सँगसँगै नै हामीले चाहिँ अब यहाँ चाहिँ हामीले चाहिँ एउटा के भन्छ साथीहरु कुनै ठाउँमा चाहिँ पिकअप गर्ने ड्रप गर्ने यसको लागि पनि हामीले अलिअलि त्यस्तो खालको सम्पूर्ण साथीहरु चाहिँ स्ट्यान्ड बाईमा कसैको टाइम फ्री छ भने त्यसमा पनि हामीले चाहिँ नाम पठाउनु भएर चाहिँ कसै फुर्सद छ भने यो पनि एकदम राम्रो हो हाम्रो 3 दिने कार्यक्रममा चाहिँ खाली काउन्सिलर सर्भिस मात्र छैन वता काउन्सिलर सर्भिस पनि गरिरहेको छ र यतापटि हाम्रो एम्बेसडर कप भनेर गल्फ टुर्नामेन्ट पनि हाम्रो भइरहेको छ सन्डे बिहान त्यसपछि गएर माइक्रोसफ्टको टुर पनि भइरहेको छ बोइङमा पनि हामीले चाहिँ टुर गर्ने त्यो कुरा भएको छ यतापटि अनरी हाम्रो के रे मेयरहरु गभर्नरसँग भेटघाट गर्नेदेखि लिएर सबै एकदम टाइट स्केड्युल बनाएर चाहिँ एकदम मोयो र दौडदौड हुनु भन्दाखेरि सम्पूर्ण तपाईं अध्यक्षज्यूहरु यहाँ हुनुहुन्छ र तपाईहरुको आफ्नो क्षेत्रबाट तपाईहरुको सहयोग मिल्यो भने अर्को चोटी पनि यो कार्यक्रमको लागि गर्नुको लागि एकदम सजिलो र राम्रो हुन्छ भन्ने म आशा राख्छु थ्यांक यू अर्को कुरा चाहिँ मैले कन्सर्न गर्न खोजेको जस्तै मेरो कन्सर्नको कुरा चाहिँ जस्तै नेपाल सियाटल सोसाइटीको कन्सर्नको कुरा चाहिँ वाशिंगटनमा रहेका नेपालीहरूले जसले यो सेवा प्रदान गर्न सक्यो भने हामीलाई चाहिँ हामी चाहिँ विल बी मोर ह्यापी हैन त्यसको लागि चाहिँ मैले स्पेशली इफ यु नीड एनी काइन्ड अफ हेल्प जस्तै इन्फर्मेसन शेयर गर्ने हामीले चाहिँ यस्तो हुँदैछ नेपाल कन्सुलरले अथवा नेपाल एम्बेसीले यस्तो प्रोग्राम गर्दैछ तपाईहरु यसमा सहभागी भइदिनुस् अथवा तपाईहरुलाई यो कुराहरु चाहिँ नेपाल एम्बेसीले गर्दैछ भनेर हामीले कुनै त्यस्तो अब किनभने नेपाल सियाटल सोसाइटीसँग एउटा एक्सेस छ हैन इमेल अब थुप्रै मेम्बरहरु छन् त्यसैले तपाईहरुलाई त्यस्तो कुनै त्यस्तो हेल्प चाहियो पठाइदिनु पर्यो भने वी क्यान हेल्प हैन तपाईहरुको त्यो दिनुस् कन्टेन्ट दिनुस् र विल सेन्ड दैट द इमेल टु आवर कम्युनिटी Thank you. I think it's a great idea. Is Dai and Saurabh Bhai is here. I think you guys are very organized, and also हाम्रो नेवार सोसाइटी बाट हाम्रो चाहिँ एनआरएन को अध्यक्षज्यू यहाँ हुनुहुन्छ दुईटै गर्दाखेरि तपाईहरुको भोलिन्टियरको नाम कोले चाहिँ साइन अप गर्ने हो भोलिन्टियरको नाम फर्स्ट नेम लास्ट नेमहरु सबै पठाइदियो भने पछि हामीले इन्ड अफ द कार्यक्रममा पनि हामीले त्यो सर्टिफिकेटमा चाहिँ नाम लेखेर रेडी गर्नुको लागि पनि हामीले सजिलो हुन्छ त्यसकारणले गर्दाखेरि कति जना भोलिन्टियर चाहिँ तपाईहरुबाट चाहिँ सघाउनु हुन्छ त्यसको लागि म पहिले नै तपाईहरुको उहाँहरुको फर्स्ट नेम लास्ट नेम अब गरेर चाहिँ मलाई पहिले नै कलेक्ट गरेर चाहिँ हाम्रो जनक सरसँग चाहिँ काम गर्नुको लागि पछि हामीले फेरि लास्ट मोमेन्टमा फलानाले सर्टिफिकेट पाएन उले पाएन भन्दाखेरि अलिकति ब्लेम पनि हुन्छ होला त्यसकारणले गर्दाखेरि सम्पूर्ण साथीहरुले यति सहयोग गरिदियो मलाई एकदम खुसी हुन्छु थ्यांक यू सो मच
अर्को कुरो भोलिन्टियरले गर्नुपर्ने रोल एन्ड रेस्पोन्सिबिलिटीको चाहिँ अलिकति बुलेटमा हामीले दिन सक्यौँ भने अनि वी क्यान एक्सप्लेन टु देम होइन, जसले गर्दाखेरि उनीहरू चाहिँ ओके म यो टाइम दिन सक्छु, म यो दिन काम गर्न सक्छु भन्ने हुनसक्छ। त्यसैले उनीहरूको सर्ट एन्ड भनौँ न 4-5 वटा बुलेटमा हामीले यो टाइम तिमीहरूको हामीलाई चाहिएको छ र यो काम तिमीहरूले गर्नुपर्छ भन्ने खालको दिउँ भने विल बी बेटर। यसमा चाहिँ जनक सरले एकचोटि कस्तो खालको भलिन्टियर अस्ति म अहिले पनि भनिदिन्छु, मोटामोटी भन्छु र म भलिन्टियर्सको विषयमा मैले खासमा एउटा अर्को मिटिङ एक्सपेक्ट गरेको थिएँ र ठिकै छ अहिले यहीँ पनि मैले अहिले नितान्त रूपमा कन्सुलर सर्भिसेस बारेमा भन्न खोजिरहेको थिएँ। तर ठिक छ, भलिन्टियर्सको कुरा आयो भने त्यहाँ चाहिँ बुदागत रूपमा म एसी सरलाई म सेयर पनि गरौँला। त्यहाँ उहाँहरूको रोल एन्ड रेस्पोन्सिबिलिटी के हुन्छ भने एउटा सुरुमा चाहिँ गेस्टलाई वेलकम गर्ने अथवा सर्भिस सिकर जो आउँछ उहाँहरूलाई वेलकम गर्ने र उहाँहरूले चाहिँ प्रपर मास्किङको कुरा अहिले के छ सियाटलमा मलाई थाहा भएन, वासिङटन अहिले चाहिँ मास्कको के गर्यो अलिकति रेस्ट्रिक्ट कतिको छ त्यो हेर्नु होला। पहिलो कुरो कोभिड-19 को प्रोटोकल अनुसार त्यो हेरिदिनु होला पहिलो कुरो। दोस्रो कुरो भनेको चाहिँ आवश्यक पर्ने कागजातहरू छ कि छैन त्यो भेरिफाई गरिदिनु पर्ने हुन्छ। जस्तै हामीले अहिले नोटिस जारी गर्छौँ, मैले भनेको कुराहरू जति छ पासपोर्टको लागि यो कुराहरू चाहिन्छ त्यो छ कि छैन हैन। र यदि आइपरेको खण्डमा कस्तो हुन्छ भने उहाँहरूलाई चाहिँ त्यो प्री इनरोलमेन्ट फर्म थाहा हुँदैन, त्यो चाहिँ भलिन्टियर्सहरूले त्यहाँ बसेको जुन 5-6 जना हुनुहुन्छ उहाँहरूले भरिदिनु पर्ने हुन्छ। र हामी जहाँ पनि गयौँ भलिन्टियर्सहरूले हामीलाई सघाएको छ। हामी सिकागो जाँदा, हामी टेक्सास जाँदा, क्यालिफोर्निया जाँदा उहाँहरूले सेवाग्राहीले बिचारा जान्दैनन् कतिपय कुराहरू टेक्निकल हुन्छ, हामी बरु आएर ब्रिफ गरौँला भलिन्टियर्सहरूलाई। त्यो एनरोलमेन्ट फर्महरू भरिदिने, फोटोकपी गर्नु पर्ने गरिदिनु पर्ने हुन्छ, अनि स्क्यान गर्नु पर्यो भने केही डकुमेन्ट्सहरू स्क्यान गरिदिने। र हाम्रो डेस्कहरू हुन्छ, जस्तै हाम्रो अब सर्भिस प्रोभाइड पनि हामीले कसरी गरेको 2-3टा डेस्कमा त्यो पनि म पछि एउटा कन्टेन्ट एउटा चाहिँ लेआउट सेयर गरौँला हाम्रो एसी सरलाई। त्यो डेस्कमा भनेको चाहिँ भिजा पासपोर्ट कहाँ हुन्छ त्यो अनुसार कुन सेवाग्राहीले के लिन आएको छ त्यो हेरेर उहाँहरूलाई चाहिँ त्यसरी पठाइदिने। र धेरै जसोले चाहिँ प्रिपेयर्ड रिटर्न एन्भलप बिर्सेको जस्तो मैले देख्छु, जस्तै पासपोर्टको सेवाको लागि आउने अनि प्रिपेयर्ड रिटर्न एन्भलप बिर्सेको हुन्छ, त्यो चाहिँ उहाँहरूलाई चाहिँ सुरुमै अवगत गराइदिने, जानकारी गराउने, उहाँहरूले लिएर आउनुहुन्छ। र त्यसपछि सम्बन्धित डेस्कहरूमा उहाँहरूलाई चाहिँ कुन कुन डेस्कमा कुन कुन सर्भिस सिकर के को लागि आएको उहाँहरूलाई चाहिँ त्यही सम्बन्धित डेस्कमा पठाउने। त्यो कामहरू भलिन्टियर्सबाट हामीले एक्सपेक्टेसन गरेका छौँ र यसको बारेमा म डिटेल्समा बुदागत रूपमा पोइन्ट बाई पोइन्ट म एसी सरलाई पनि सेयर गरौँला मलाई, अनि एसी सरले यहाँहरूलाई त्यो पक्कै पनि सेयर गर्नुहोला त्यो कुरा। धन्यवाद। हजुर ईश्वरजी, हजुरको के क्वेसन छ? हजुर धेरै थ्याङ्क यू है एसी सर, धेरै सौरभ थ्याङ्क यू, धेरै जनकजी। मेरो एउटा त्यो जिज्ञासा, जस्तै तपाईँको पासपोर्ट नागरिकता भनिराख्नु भएछ, अझ आइडी भने लाइसेन्स भयो होइन, यो धेरै किन यसलाई एउटै कुनै माध्यमबाट यसलाई सुविधा दिन सक्दैन? हामी नेपालीहरू कागज पत्रमै अल्मलिन्छौँ कि? अब यस्तो छ सर, यसको बारेमा मैले यहाँ भन्ने कुरा भएन। हाम्रो जुन ऐन नियम कानुन अनुसार हामीले काम गर्ने हो सर होइन, त्यो त अब ऐन र नियम कानुनहरू नै त्यही अनुसार एमेन्ड हुनुपर्ने हुन्छ। अब डेफिनेटली यहाँले भनेको त्यो कुरा अब यतिखेर यो सिचुएसनमा, यो अवस्थामा, यो समयमा अब 21st सेन्चुरीमा धेरै कुरा चेन्जेस भएको छ। अब हाम्रो ऐनले कानुनले हाम्रो त्यो इन्फ्रास्ट्रक्चर त्यो अनुसारको डेभलप भइ नसकेको अवस्थाले ऐनले कानुनले भनेको अनुसार हामी डेफिनेटली त्यो कुरा गर्नुपर्ने हुन्छ र रिक्वायर्ड डकुमेन्ट्सहरू जे भनेको छ हामी त्यो अनुसार त्यो माग गर्छौँ सर, त्यसमा अरू केही छैन। अर्को एउटा कुरा एसी सर, तपाईँसँग अब कन्ट्याक्टमा रहन्छु, सौरभसँग पनि कन्ट्याक्टमा रहन्छु अनि भोलिन्टियरको ओरिएन्टेसन को भोलि के त्यो म सकेसम्म तपाईँहरूलाई सकेसम्म म साथ दिनेछु। हस्, धन्यवाद। तपाईँलाई धन्यवाद, नमस्ते। मेरो अनि एउटा नि एसी सर र यहाँ हाम्रो एसी सरलाई चाहिँ अघि एउटा चाहिँ वान वे ट्राभल डकुमेन्टको बारेमा चाहिँ क्वेसन आएन र त्यो पनि म भनिदिन्छु, किनभने त्यो हाम्रो 6वटा सर्भिसेसमा हाम्रो वान वे ट्राभल डकुमेन्ट पनि छ, एकतर्फी अनुमति पत्र भन्छ त्यसलाई। त्यो भनेको चाहिँ कस्तो, किन कसलाई चाहिन्छ भन्ने यदि यहाँहरूलाई प्रश्न भयो भने त्यो भनेको कस्तो भने नितान्त रूपमा नेपाली पासपोर्ट भएको
कुनै एउटा व्यक्तिको तत्काल उहाँको राजधानी हराएर तत्काल नेपाल जानु परेमा के गर्ने त? अब पासपोर्ट बनाउनलाई त कम्तीमा 2 महिना लाग्छ हैन? अथवा चाहिँ एउटा पेज सक्यो, एक्सपायर भयो अरे, नेपाल जानु पर्यो इमर्जेन्सी भनेपछि त्यो हकमा चाहिँ हामीले के गर्छौँ भने वन वे ट्राभल डकुमेन्ट दिन्छौँ। त्यो वन वे ट्राभल डकुमेन्ट भनेको त्यो नेपाल मात्र जाने, फेरि अरू कुनै देशलाई जाने हैन, त्यो नेपाल मात्र जानका लागि चाहिँ हामीले वन वे ट्राभल डकुमेन्ट जारी गर्छौँ र सम्बन्धित व्यक्तिले पछि नेपाल गए पश्चात उहाँले चाहिँ पासपोर्ट बनाएर अनि नेपाल फर्केर अमेरिका फर्किनुहुन्छ अथवा कुनै विदेश मुलुकमा फर्किनुहुन्छ। त्यो चाहिँ वन वे ट्राभल डकुमेन्ट हो। त्यसको लागि चाहिने कागजात भनेको त्यही एक्सपायर भएको जुन पासपोर्ट छ अथवा हराएको पासपोर्टको एउटा कपी, नागरिकताको कपी, र त्यसको लागि लाग्ने दस्तुर भनेको चाहिँ $40 लाग्छ र त्यो पनि अब त्यही मनी अर्डर र फोटो चाहिँ त्यसको लागि 2टा फोटो चाहिन्छ र एउटा चाहिँ फर्म भर्नुपर्ने हुन्छ। त्यो भनेको पासपोर्टको फर्म हुन्छ, त्यो हामीले लिङ्कहरुमा नोटिसहरुमा जम्मै राखिदिन्छौँ। त्यो एउटा फर्म पनि भर्नुपर्ने हुन्छ र 2टा फोटो चाहिन्छ हामीलाई। र त्यसको भ्यालिडिटी भनेको 3 मन्थ्स हुन्छ। कस्तो हुन्छ भने इस्यु गरेको मितिदेखि 3 महिनाभित्र गइसक्नुपर्ने हुन्छ। त्यसको चाहिँ भ्यालिडिटी 3 मन्थ्सको हुन्छ। 3 मन्थ पश्चात त्यो चाहिँ त्यसको भ्यालिडिटी हुँदैन र त्यसको कुनै पनि युज हुँदैन। थ्याङ्क यू जनकजी। आइम स्योर अब हाम्रो कम्युनिटीमा यो इन्फर्मेसन प्रोभाइड गरेपछि अरू पनि क्वेसनहरू आउँछ होला। अब यो भिडियो सँगसँगै हामीले तपाईँले दिनुभएको इन्फर्मेसन एउटा आर्टिकल पनि पब्लिस गर्छु सो द्याट मान्छेहरूले पढ्नलाई सजिलो होस् होइन। अहिले हाम्रो समय सिद्धिन थालेको हुनाले आई थिङ्क म चाहिँ सबैलाई थ्याङ्क यू भन्न चाहन्छु। क्वेसन्स एन्सर गरिदिनु भयो, हामीलाई रिप्रेजेन्ट गरिदिनु भयो। एसीजी थ्याङ्क यू फर यो सबै प्लान गर्नुभएको हुनाले होइन। अहिले चाहिँ हामी यति नै टुङ्ग्याउँ होला। बाँकी क्वेसन भयो भने हामी फेरि अर्को सेसन गरौँ। ल थ्याङ्क यू जनकजी, यो फर अल डिटेल इन्फर्मेसन होइन, एकदमै राम्ररी इन्फर्मेसन दिनुभयो। अब हामीलाई त्यस्तो कुनै भयो भने हामी किप इन टच, हामी विल कन्ट्याक्ट यु।